भाउजू हजुर नानी भन्नुहोस् त। मैले अस्ति पसलको सामान रिप्लेस गर्न तपाईसँग 50,000 मागेको थिएँ नि, त्यो मलाई आज दिनुहोस् है। भइहाल्छ नि नानी, अहिले मोबाइल स्विच अफ भएर चार्जमा राखेकी छु। व्हाट्सएपमा क्युआर पठाइदिनु, म ट्रान्सफर गरिदिन्छु नि ल। ए भइहाल्छ नि भाउजू, अहिले म गएँ ल। हेलो मामु। छोरी। मामु, मेरो आज कलेजको फर्म भर्नुपर्ने लास्ट डेट हो, मलाई पैसा दिनुहोस् न ल। कति पैसा छोरी? 50,000। नानी, मैले आन्टीलाई वचन दिइसकेको छु, पैसा दिन्छु भनेर। आन्टीले पसलमा सामान भर्ने अरे। तिम्रो फारम अलि पछि भरे हुन्न र? मम्मी, आज मेरो फर्म भर्नुपर्ने लास्ट डेट हो। वर्षौँदेखिको मेहनत अनि फ्युचर र करियरको पनि सवाल छ नि, होइन र मम्मी? नकर त, तेरो फारम पछि भरे पनि हुन्छ। म वचनको पक्का हुँ। मैले आन्टीलाई वचन दिइसकेको छु, पसलमा सामान नहाले व्यापार कसरी हुन्छ? ओ भाउजू छिटो गर्नु न। पैसा निताला होइन, छोरीलाई दिनुहोस्। भाउजू, पसल 2 दिन बन्द हुँदैमा केही पनि हुँदैन। खाना पाकै छ, बस्न पाकै छ। कसैको भविष्यको सवाल छ यहाँ, बुझ्नुभयो नि भाउजू? पैसा दिनु नि हुन्छ भने उसलाई दिनुहोस्, ओके? के रे तपाईँलाई बिचमा बोल्नु कसले भनेको छ? ओ भाउजू, खुरुकन पैसा मलाई दिनुहोस्। भाउजू, दाई पछाडिको यो घरको मुली मान्छे को हो? मैले जे भन्छु त्यही हुन्छ यो घर, होइन र? जे भनेको छु त्यही नै गर्नुहोस्, बुझ्नुभयो नि? पैसा उसलाई दिनुहोस्। कसैलाई व्यापार गर्न दिइरहनु जरुरी छैन, कसैको भविष्यको सवाल छ, हुन्छ? माई फुट। ला मम्मी, आन्टी रिसाउनु भयो। आन्टी, अब के चाहियो तँलाई? कति न भविष्य बनाउने बाँकी। आन्टी, म यो पैसा तपाईँलाई नि दिन्छु। तपाईँ आफ्नो पसलमा सामान हाल्नुहोस् र राम्रो व्यापार गर्नुहोस्। बरु म अर्को साल पढौँला नि, हुन्न र आन्टी? आन्टी नरुनु न, मलाई तपाईँ रोको मन पर्दैन आन्टी। मलाई कस्तो नराम्रो लाग्छ आन्टी, नरुनुहोस् न है आन्टी। नानु